मा आज देखि युनिट 3 एकाइ 3 बाट समस्याका समाधानहरु गरेर अपलोड गर्न लागिरहेको छु र मैले फर्मुला यो भन्दा अगाडिको भिडियो मैले अपलोड गरिसकेको छु र अब म युनिट 3 बाट म स्टार्ट गर्ने छु र सर सबैभन्दा पहिला इम्पोर्टेन्ट तथा हाम्रो टेक्स्टबुकमा भएका के प्रब्लमहरु म सोल्भ गर्दछु सुरुमा जस्तो यहाँ मिसिङ फ्रिक्वेन्सी है यो मिसिङ फ्रिक्वेन्सी निकाल्ने तीनवटा तरिका सिक्नुपर्छ हामीले मीन दिएको अवस्थामा के गर्ने कसरी निकाल्ने मिडियन दिएको अवस्थामा कसरी निकाल्ने र मोड दिएको अवस्थामा कसरी निकाल्ने यदि हामीले यो तीनवटा तरिकाबाट हामीले निकाल्नु जान्यौँ भने हामीले जसरी सोधे पनि हामी गर्न सक्ने हुन्छौँ त्यही यसको तरिका जान्नुपर्छ यदि हामीले मीन दिएको अवस्थामा यो मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने मिडियन दिएको अवस्थामा कसरी निकाल्ने र मोड दिएको अवस्थामा कसरी निकाल्ने भन्ने कुरा यसको आयो है अब सर्वप्रथम म आज एक एकवटाको तरिका म भिडियो अपलोड गर्छु आज चाहिँ म मीन दिएको अवस्थामा यसको मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने सन्दर्भमा म आज म छलफल गर्न लागिरहेको छु यस्तै क्वेसन अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ मार्क्स अफ 60 स्टुडेन्ट्स इज प्रेजेन्टेड बिलो 60 जना विद्यार्थीहरू छन् है फ्रिक्वेन्सिज करिस्पोन्डिङ टु टु ग्रुप्स आर मिसिङ अब यहाँ दुईवटा ग्रुपको चाहिँ हाम्रो के छ त फ्रिक्वेन्सीहरू चाहिँ हाम्रो हराएका छन् है दुईवटाको चाहिँ हराएको छन् अब कुन कुनको हराएको छ भन्दाखेरि यहाँनिर क्वेसन दिएकै छ होइन हामीलाई जस्तै यो 30 देखि 20 देखि 30 को फ्रिक्वेन्सी छैन 40 देखि 50 को पनि फ्रिक्वेन्सी छैन अब के भन्छ भन्दाखेरि इफ द अर्थमेटिक मिन इज नोन टु बी 35 एन्ड फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज एन्ड मिडियन एन्ड मोडल मार्क्स अफ अल 60 स्टुडेन्ट सबैभन्दा पहिला त हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो हराएको मिसिङ भएको यसको फ्रिक्वेन्सी निकाल्नु पर्यो अब यसलाई भनेपछि लेट मिसिङ फ्रिक्वेन्सिज अफ द क्लास इन्टरबल 20, 30, and 40, 50 आर ए एन्ड बी मैले चाहिँ ए र बी मान्नेतिर लागेँ होइन अब यो कुनै कुनै यसलाई मैले अगाडिकोलाई ए माने पछाडिकोलाई बी माने अब कुनै कुनै सरहरूले अथवा टेक्स्टबुकहरूले अगाडिकोलाई एफ वान र पछाडिकोलाई एफ टू मानेको हुन्छ यो पनि पाइन्छ है तर एफ लेख्दा चाहिँ कस्तो भने यो वान र टू चाहिँ लेख्नु छुट्याइयो भने चाहिँ यो चाहिँ समस्या देखा पर्छ होइन अनि यो एफ वान एफ टू एफ वान फरक हुन्छ त्यस कारणले कन्फ्युज नहोस् भनेको हुनाले अगाडिकोलाई चाहिँ ए राख्यो पछाडिको चाहिँ के राख्यो बी राख्यो भने चाहिँ ए र बी त एकदमै हामी कन्फ्युज हुँदैनौँ तर यो एफ वानको मान भनेको अगाडि आउने हो एफ टूको मान भने पछाडि आउने हो त्यस कारणले एफ वान र एफ टू लेख्दा पनि यो चाहिँ पाइने चाहिँ हुन्छ है अब के को मान दिएको छ भन्दाखेरि हामीलाई अर्थमेटिक मिन मिनको भेल्यु चाहिँ 35 दिएको छ त्यस कारण पहिला मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो सबैभन्दा पहिला हामी मिन चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि सुरुमा मार्क्स लेख्नु पर्यो अब यसको मिड भेल्यु चाहिन्छ यसको मिड भेल्यु मैले एक्स मानेको छु अनि नम्बर अफ स्टुडेन्ट्स भनेको एफ हुन्छ अनि हामीले के चाहिन्छ त एफएक्स यो चाहिँ डाइरेक्ट मेथडबाट गर्न लागेको छु एफएक्स हामीलाई चाहिने हुन्छ अब यहाँ हेर्दै 0, 10, 10, 20, 20, 30, 30, 40, 40, 50, 50, 60 यहाँ 60सम्म दिएको छ अन्तिम होइन यो यहाँ 60सम्म दिएको छ अब यसको मिड भेल्यु भनेको 0 र 10 को मिड भेल्यु जोडेर 2 ले भाग गर्दा 5 यसलाई जोडेर भाग गर्दा 15 यसलाई जोडेर भाग गर्दा 25 यसलाई जोडेर भाग गर्दा 35 यसलाई जोडेर भाग गर्दा 45 यसलाई जोडेर भाग गर्दाखेरि 55 आउँछ अब एफ भनेको यो त यो मानेको 4 हुन्छ यो भनेको 6 अब यो यसको ठाउँमा ए होइन यो बी छँदैछ अनि यसको ठाउँमा फेरि बी र यो 10 के छ त छँदैछ यस्तो प्रकारले गरेपछि यसलाई हामी गुणा गर्छौँ है एफएक्स भनेको यो 5 चौको 20 अब 15 छ 90 अब अङ्क र अक्षर जोड्नु चाहिँ पाइँदैन तर गुणा गर्नु पाइयो 25 र एलाई गुणा गर्दा 25 ए 35 र 20 गुणा गर्दा 700 45 र बीलाई गुणा गर्दा 45 बी 55 र 10 गुणा गर्दा 550 भएपछि अब यसलाई हामी जोड्ने काम गर्छौँ है अब जोड्दा के गर्नुपर्छ भन्दाखेरि यो एन भयो है त यो ए छुट्टै हो यो एलाई छुट्टै लेख्नु पऱ्यो प्लस बीलाई पनि छुट्टै लेख्नु पऱ्यो अनि अङ्क 6, 4, 10 यसले 30, यसले 40 भयो क्या यो यतिलाई जोड्दाखेरि पहिला सुरुमा एलाई छुट्टै लेख्नुपर्छ अनि त्यसपछि बी अर्कै मान हो नि त बी लेख्नु पऱ्यो अनि अङ्क अङ्क जोड्दाखेरि कति हुन्छ 40 भयो अब त्यसै नै यतातिर जोड्दाखेरि पनि
त्यसैले हुन्छ यो 25 ए लाई छुट्टै लेख्नु पर्यो यो यसको ए यसको 25 लाई अरु अंकसँग जोड्नु पाइएन प्लस फेरि यहाँ 45 बी लाई पनि छुट्टै जोड्नु पर्यो अब त्यसपछि के बाँकी रह्यो 20 90 700 र 550 लाई जोड्दाखेरि चाहिँ 1360 भयो तर यो 25 ए को यो ए यो अंकलाई अरुसँग जोड्नु पाइएन है अब यो दिए यसको n भनेको 60 यो क्वेशनले दिएको छ है अब यहाँ पनि n भनेको a plus b plus 40 त्यसो भएको कारणले गर्दाखेरि हामीले के गर्ने भयो नि त भन्दाखेरि अब हामीले यो n a plus b plus 40 बराबर कति लेख्नु भन्दा हामीले 60 लेख्नु भयो हैन यसको 60 भयो अनि त्यसपछि a plus b 60 बाट 40 गर्दाखेरि यो 20 भयो अनि a को मान निकाल्दा 20 अनि यो माइनस b यतातिर ल्याउँदाखेरि यसरी बस्यो है यस्तो प्रकारले यो अब अर्को मान चाहिँ हामीले के को दिइरहेको छ भन्दाखेरि अब यस पछाडि हामीलाई मीन को मान दिएको छ नि त हामीलाई मीन अब हामीले मीन चाहिँ कसरी निकाल्नु पर्छ भन्दाखेरि मीन निकाल्ने सूत्र भनेको चाहिँ के हो भन्दाखेरि अब मीन बराबर सिग्मा fx / n अब यसको मीन भनेको 35 अनि सिग्मा fx को मान कति छ त हामीलाई भन्दाखेरि सिग्मा fx भनेको चाहिँ हामीले यहाँ छ नि त यहाँ दि यो यहाँ 25a plus 45b plus 1360 अब n को मान तिमीले 60 लेख्दा भइहाल्छ हैन 35 र 60 लाई गुणाउँदा 21 चाहिँ अनि यो 25 plus 45b plus 1360 भयो अब तिमीलाई डाइरेक्ट यसलाई घटाएर राख्नु पर्छ के डाइरेक्ट घटाउनुको मतलब कस्तो नि 2100 बाट क्याल्कुलेटरमा 1360 घटाइयो भने 740 है अब यो 25 छँदैछ अब यो a र b छ कि a लाई पनि b को फर्ममा लिएर जाऊँ न यो a भनेको चाहिँ 20 माइनस b हुन्छ किन भन्दाखेरि a plus b भनेको त 20 हो नि त a plus b भनेको चाहिँ 20 हुन्छ अनि तिमीले a को मान निकाल्नु पर्यो भने के हुने भयो त 20 अनि माइनस b हुने भयो नि त यो b लाई हामीले यता लाग्ने 20 माइनस b पारेको हामीले a को मान चाहिँ 20 माइनस b प्लस 45 होइन 740 अनि यो 25 र 20 लाई गुणाउँदा 500 25 र बिलाई गर्दा माइनस 25 अनि यस्तो भइहाल्यो 740 बाट 500 गर्दाखेरि 240 अनि 45 बाट 25 गर्दाखेरि 20 भइहाल्यो होइन अनि b बराबर 240 र 20 ले भाग गर्दाखेरि 12 भयो है अब फ्रम इक्वेसन नम्बर 1 हाम्रो समीकरण नम्बर 1 मा के छ त a भनेको 20 माइनस b 20 माइनस 12 भनेको 8 भइगयो है अब मिसिङ फ्रिक्वेन्सीजहरु आयो अब यसले के भन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ यसले हामीले भनेको छ मिडियन निकाल भनेको छ अब मिडियनको लागि अब कोठा अर्को किताब बनाउनु पर्यो त यिनै पछाडि थपिदिँदा भइगयो है अब यहाँ एफ राख्ने हामीले किन भन्दाखेरि यो एफमा चाहिँ ए र बी छ यो चाहिँ प्योर मान राख्ने अनि त्यसपछि हामीले सिएफ चाहिन्छ है अब यो चार यिनै लाने यो ए यतिको भइगयो ए को यो सिक्स ए को मान चाहिँ आठ यो बिस यतिको भइगयो बी को मान बाह्र यो दस छँदैछ अब सिएफ भनेको चाहिँ सुरुमा 4 लाने 4 मा 6 जोड्दा 10 10 मा 8 18 18 मा 20 जोड्दा 38 38 मा 12 जोड्दा 50 र 50 मा 10 जोड्दाखेरि 60 अब चाहिँ हाम्रो टेक्निक के हुन्छ भन्दाखेरि यसरी यो मिडियन कहाँ पर्छ भन्ने कुरा हेर्दाखेरि है अब मिडियन लाइज कहाँ पर्छ n / 2 है n / 2 यो टप टट टर्म भनेको अङ्कपद हुन्छ 60लाई 2 ले भाग गर्दा 30 मा पर्छ है हाम्रो आन्सर चाहिँ अब यो चाहिँ 30 मा पर्छ कि त 30 वा 30 भन्दा ठुलोलाई हेर्ने क्रममा हामीले के छ भने यहाँ 30 त काही पनि छैन अब 30 भन्दा ठुलो भनेको 38 या त्यो 30 भन्दा ठुलो भनेको 38 हुनाले हाम्रो आन्सर चाहिँ यो यो लाइनमा पर्छ के हाम्रो आन्सर चाहिँ यो लाइनमा पर्छ भनेपछि हाम्रो आन्सर कहाँ पर्ने भयो 30 देखि 40 मा पर्ने भयो है हाम्रो एन्सर चाहिँ यसरी यहाँनिर यहाँनिर लेख्दाखेरि के गर्नु पर्यो भाषा सिएफ मोर देन अर इक्वल टु 30 इज 38 सो मिडियन इज 30 टु 40 अब फर्मुला मिडियन बराबर के हुने भयो त एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ मल्टिप्लाई एच है एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ मल्टिप्लाई एच हुने भयो अब यस पछाडि हामीलाई अब यो आउँदैन भने हामीले लेख्नु पर्ने पनि हुन्छ जस्तै हाम्रो उत्तर कहाँ पर्यो भन्दाखेरि हाम्रो उत्तर चाहिँ यो यो लाइनमा परेको छ है हाम्रो उत्तर चाहिँ यो लाइनमा परेको छ अनि यो एल भनेको चाहिँ 30 हुन्छ अनि आफ्नै एफ यो त यो आफ्नै एफ भनेको 20 हुन्छ
अनि सीए भनेपछि जहाँ उत्तर पर्छ त्यो भन्दा ठीक एक तह माथि एक स्टेप देखेर हाम्रो 30 भन्दा ठुलो 38 हुनाले यसको उत्तर पर 30 देखि 40 मा र यो 30 ले हामी एल मान्छौ र यो 20 लाई हामी एफ एला एफ मान्छौ र सीए भनेपछि हाम्रो के हो त 18 हुनेछ है अब त्यो अनुसारले हामी यहाँ मान राख्छौ यसरी हैन जस्तो यो एल भनेको 30 भइगयो एन बाई 2 भनेको 30 भइगयो सीए भनेको 18 एफ भनेको 20 अब यो 30 देखि 40 को फरक चाहिँ कति छ त 10 भयो अब एकैचोटी यसको हिसाब चाहिँ हामी कसरी निकाल्छौं त भन्दाखेरि जस्तै भयो त यो मेरो अनलाइन क्याल्कुलेटर भयो अब सुरुमा हामीले यो पछाडिकोलाई जोड्छौं पछाडिको जस्तै हेर्दै यसको काम गर्छौं पहिला यो 30 बाट 18 घटाउने जति आउँछ 10 ले गुणा गर्ने अनि 20 ले भाग गर्ने भनेको के गर्नु पर्छ हामीले 30 हैन हामीले गर्नु पर्ने चाहिँ अब यहाँनिर 30 माइनस 18 बराबर है गुना अनि 10 बराबर भागा 20 गर्यो अब यसको त 6 आयो अनि उता 30 जोड्नु पर्यो नि त हैन प्लस यसलाई 30 जोडेपछि यो कति भयो अब 36 भयो है त यसको अब यसको मिडियन चाहिँ कति भयो त हामीलाई 36 भयो अब हामी यसपछि के गर्छौँ त भन्दाखेरि अब मोड चाहियो क्या अब मोड कति भनेको छ त्यही कारणले मोड निकाल्ने सूत्र म्याक्सिमम् फ्रिक्वेन्सी इज 20 सो मोड लाइज 30 to 40 मोड चाहिँ कसरी निकाल्नुपर्छ भन्दाखेरि सबैभन्दा धेरै रिपिट भएको मान हेर्नुपर्छ जस्तै यो चारचोटि रिपिट भयो भनेको यसले यो छचोटि रिपिट भयो भनेको यसले यो 8 पटक दोहोरियो भनेको यसले यो 20 पटक दोहोरिएको यो 12 पटक दोहोरिएको र यो चाहिँ 10 पटक दोहोरिएको सबैभन्दा धेरै दोहोरिएको 20 पटक भनेको कुन छ त 30 देखि 40 देखा हाम्रो मोड चाहिँ अब 30 देखि 40 मा पर्यो है र अब यसको फर्मुला चाहिँ कसरी लेख्ने भन्दाखेरि मोड इक्वल टु एल प्लस यसलाई डेल्टा हामी भन्छौँ है डेल्टा होइन यसलाई चाहिँ हामी यसको नाम चाहिँ डेल्टा होइन यसलाई डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई एस हुन्छ अब कसलाई एफ वान माने कसलाई एफ टू माने भन्ने कुराको बारेमा म यहाँ छलफल गर्छु है हाम्रो उत्तर जहाँ पर्छ नि हाम्रो उत्तर जहाँ पर्छ त्यो जहिले पनि एफ वान अनि त्योभन्दा एक स्टेप अगाडिको एफ जिरो र त्यस पछाडिको चाहिँ के हुन्छ त हाम्रो एफ टू भयो यो अर्थमा यो 20 भनेको हाम्रो एफ वान भयो यो 8 भनेको एफ जिरो भयो र यो भनेको चाहिँ हाम्रो कति भयो त एफ टू भयो क्या यो 20 भनेको एफ वान 20 भन्दा अगाडिको हाम्रो एफ जिरो र यसपछि हाम्रो के भयो त हाम्रो एफ टू भयो है त त्यसो भएको हुनाले यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब यो डेल्टा वान हाम्रो यहाँ एफ वान हुनेछ यो माथि हामी एफ टू मान्छौँ र यो यसरी हाम्रो एफ टू अब यो एफ वानबाट एफ जिरो घटायो भने चाहिँ यसलाई हामी डेल्टा वान लेख्छौँ एफ वानबाट एफ टू घटायो भने चाहिँ यसलाई हामीले डेल्टा टू चाहिँ लेख्छौँ है यसो लेख्छौँ यो एफ वानबाट एफ जिरो घटायो भने डेल्टा वान यहाँबाट यसरी घटायो भने चाहिँ डेल्टा टू अब यसरी कन्ड गर्यो भने चाहिँ सूत्र चाहिँ सजिलो चाहिँ हामीलाई हुन्छ यस कारणले हामी के गर्नु पर्यो भन्दाखेरि हाम्रो माथिको अनुसार के भयो हाम्रो एफ वान भनेको 20 एफ जिरो भनेको 8 होइन एफ वान भनेको 20 फेरि एफ जिरो भनेको 8 अनि प्लस एफ वान भनेको 20 माइनस एफ टू भनेको 12 अनि एस भनेको चाहिँ यसको डिफ्रेन्स यसको फरक कति छ त हामीलाई 10 अब यसपछि हामीले एकैचोटि मान निकाल्नु सिक्नुपर्छ होइन एकैचोटि मान गर्दाखेरि जस्तो हामीले के गर्नु सक्छखेरि पछाडिबाट यो गर्न हामी सक्छौँ पछाडि भनेको यो 20 जस्तै हेर त 20 माइनस 8 गर्यो होइन जति 12 आउँछ गुना गर्यो 10 ले पनि गुना गर्थ्यो है अब भागा गर्यो कोष राख्दा भइगयो क्या जस्तो 20 माइनस 8 होइन प्लस फेरि 20 माइनस 12 अनि ब्राकेट बन्द गऱ्यो भने नि इक्वल टु हाल्ने बित्तिकै यसले सबै काम चाहिँ एकैचोटि गरिदिन्छ छुट्टा छुट्टै जोड्दा पनि हुन्छ टाइम लस हुन्छ होइन अनि अगाडिको 30 जोडेपछि यो कति हुन्छ त हाम्रो 36 भयो त्यस पछाडि यो त हाम्रो त के छ भने यिनीहरूको मान त एउटै हुन्छ है अब 36 भएपछि यसलाई हामी के भन्छ मिसिङ फ्रिक्वेन्सिज आर 8 and 12 उसले ए भनेको 8 हो बी भनेको 12 यो क्रमशः राख्नु पऱ्यो मिडियन भनेको 36 म्याक्स हुन्छ
यो माथि दिएको छ र मोड भनेको चाहिँ कति फेरि 36 मार्क्स किनभने हामीले एन्सर त लेख्नु कम्पल्सरी एन्सर लेख्नु पर्छ यसको मिडियन भनेको यहाँ छ नि त हैन 36 यसको मिडियन यहाँ यो माथि यसको मिडियन 36 भनेर दिएको छ हैन यो मिडियन 36 भयो र यसले हामीले निकाल्दाखेरि यसको मोड पनि कति आएको छ त 36 नै आएको छ मोड पनि र हामीले नबिर्सी गरी यो एन्सर लेख्नु पर्छ मिसिंग फ्रिक्वेन्सीज भनेको 8 एन्ड 12 मिडियन भनेको 36 र मोड भनेको हामी गर्दै छ हाम्रो 36 आएको छ अब यो नम्बर वाइज गर्दा पनि हाम्रो हुन्छ नम्बर 1 हैन यो चाहिँ हामीले यसलाई नम्बर 1 लेखेर पनि जान सकिन्छ किन यसलाई कोहीले नै यसलाई नम्बर 1 मा सोधेको छ हैन यो नम्बर 1 भयो अनि यसलाई यसरी नम्बर 2 गरेर हैन नम्बर 2 यसले यो कम्प्लिट चाहिँ भयो है र यस्तो प्रकारले भाइ बहिनीले यसलाई अभ्यास गर्ने र म अर्को भिडियोमा चाहिँ म फेरि के गर्छु भने मिसिंग फ्रिक्वेन्सीज नै म निकाल्छु तर के को मान दिएको अवस्थामा मिडियन दिएको अवस्थामा मिडियन दिएको बेलामा मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा गर्छु र भाइ बहिनीहरूलाई हेर्दै गर्नुपर्ने हुन्छ साथीहरूलाई पनि यसो सेयर गर्दै गरौँ होइन र म कन्टिन्यू भिडियो चाहिँ म अपलोड गर्दै जानेछु।